नमस्कार आदरणीय दर्शक महानुभावहरु तपाई सम्पूर्णलाई हाम्रो युट्युब च्यानलमा हार्दिक स्वागत छ नेपाली क्रिकेट जगतका सम्पूर्ण ब्रेकिङ अपडेट र ताजा जानकारीको साथमा हामी उपस्थित हुने गर्दछौं र अहिलेसम्म पनि च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने नेपाली क्रिकेट सम्बन्धी सम्पूर्ण अपडेटको लागि च्यानललाई सब्स्क्राइब गरिदिनु होला र भिडियोलाई एक लाइक गर्न पनि नबिर्सिनु होला। नेपाल क्रिकेट टिमले टी20 विश्वकपमा स्थान बनाएपछि देशभित्र खुशियालीको माहौल त छँदैछ। सामाजिक सञ्जालहरूमा सबैले नेपाली क्रिकेट टिमलाई बधाई दिन ओइरो लागिरहेको छ। देशभित्र उत्साहको माहौलभित्र एक चर्चित विदेशी खेलाडीहरूले र भारतीय मिडियाहरूमा पनि नेपाली क्रिकेट टिम विश्वकपमा छनौट भइसकेपछि रियाक्सनहरू आइरहेका छन्। नेपाल क्रिकेट टिमलाई बधाई दिनको लागि लर्कोनी लागिरहेको छ। अहिले पाकिस्तानका मोहम्मद रिजवान र त्यस्तै गरी भारतका आइपिएल फ्रेन्चाइज मुम्बई इन्डियन्सले पनि नेपाली क्रिकेट टिमलाई बधाई दिएको छ र चर्चित कमेन्टेटर आकाश चोपडाले पनि बधाई दिएका छन् र नेपाली क्रिकेटको बारेमा बोलेका छन् र त्यसै गरी भारतीय चर्चित टिभी पत्रकार शुभाङ्कर मिश्रले पनि नेपाली क्रिकेट टिमको बारेमा एउटा भिडियो नै बनाएर अपलोड गरेका छन्। भारतका विभिन्न सञ्चार माध्यमहरूले नेपाली क्रिकेट टिमलाई साथ हौसलाको साथमा बधाई पनि दिएका छन् र राम्रो क्रिकेट खेलेको भन्दै शुभकामना पनि दिएका छन् र तारिफ गरेको पाइएको छ। दर्शक महानुभाव यस बारेमा पनि आजको भिडियोमा अपडेट रहनेछ। कृपया भिडियोलाई अन्त्यसम्म हेरिदिनु होला। नेपाली क्रिकेट सम्बन्धी सम्पूर्ण अपडेटको लागि च्यानललाई सब्सक्राइब गरिदिनु होला र नेपाली खेलाडीहरूलाई कङ्ग्रेचुलेसन नेपाल भनेर लेख्न नबिर्सिनु होला। अब टी20 विश्वकपमा तहल्का पिट्नुपर्छ र त्यहाँ आफ्नो प्रतिभा र कला कौशल अब नेपाली खेलाडीहरूले देखाउनुपर्छ। विश्वकपमा छनौट भइसकेका छन्। 10 वर्षको यो ऐतिहासिक क्षण रहेको छ नेपाल क्रिकेट टिमको लागि र ऐतिहासिक पलमा नेपाल क्रिकेट टिमले त्यो गरेर देखाउनेछ अवश्य पनि। जहाँसम्म लाग्छ राम्रो खेल्न सक्नेछन् विश्वप्लग टिम नेपाल र अब ओमान विरुद्ध नेपालले क्वालिफायर्सको फाइनल खेल खेल्ने भएको छ र ओमान र नेपाल बिचको खेल प्रतिस्पर्धात्मक हुनेछ र फाइनल पनि नेपाल क्रिकेट टिमले नै जित्न सक्नेछ, ट्रफी घरमा नै राख्न सक्नेछ भन्दै बधाई र विश्वप्लग टिम नेपाल भनेर लेख्न पनि नबिर्सिनु होला। त्यो फाइनलले कुनै अर्थ राख्दैन नेपाल क्रिकेट टिमको लागि, तर नेपाल क्रिकेट टिम विश्वकपमा छनौट भइसकेको छ यसले चाहिँ ठुलो अर्थ राखेको छ र यसले चाहिँ सम्पूर्ण नेपाली समर्थकहरूमा खुसियाली छाएको छ, हर्ष उल्लास आइरहेको छ। सबैजनाले आज सेलिब्रेसन गरिराख्नु नै भएको छ आफ्नो ठाउँमा आफ्नो तरिकाले नेपाली खेलाडीहरूलाई शुभकामना दिएर। र यस्तो खालको उत्साह र माहौल बनिरहेको छ देशभित्र, उत्साहको उत्सवको माहौल बनिरहेको छ र एक चर्चित विदेशी क्रिकेटरले पनि नेपाल विश्वकपमा छनौट भएकोमा खुसी व्यक्त गरेका छन्। उनी हुन् पाकिस्तानका विकेट किपर ब्याट्सम्यान मोहम्मद रिजवान। मोहम्मद रिजवानले सधैँभरि नेपाली क्रिकेट टिम को बारेमा धेरै सपोर्ट गरिराख्ने गर्छन्, त्यस कारणले गर्दाखेरि पनि अहिले भारतमा विश्वकप खेलिरहेका रिजवानले सामाजिक सञ्जाल मार्फत नेपाली टोलीलाई बधाई दिएका छन्। उनी लेख्छन्, टिम नेपाललाई बधाई छ, तिमीहरू वास्तवमै विश्वकप 2024 लागि हकदार थियौ, अब विश्वकपमा भेटौँला। रिजवानको यो पोस्टमा सयौं नेपालीहरूले कमेन्ट गर्दै धन्यवाद समेत दिएका छन्। नेपाली क्रिकेट टिम र नेपाली क्रिकेटरहरूलाई असाध्यै माया गर्ने पाकिस्तानी खेलाडी हुन् रिजवान। नेपाल क्रिकेट टिम एसिया कप खेल्न पाकिस्तान जाँदा उनले नेपाली खेलाडीहरूलाई होटलमै गएर भेटेका पनि थिए र उनी सन्दीप लामिछाने थुनामुक्त भएपछि उनलाई भेट्न नेपालसम्मै आएका पनि थिए। दर्शक महानुभावहरू यसले पनि के दर्शाउँछ भन्दा नेपाल र नेपाली क्रिकेट टिमलाई माया गर्ने रिजवानले फेरि पनि शुभकामना दिएका छन् भन्ने पनि दर्शाउँछ दर्शक महानुभावहरू। र आइपिएलको एकदमै चर्चित फ्रेन्चाइज टोली मुम्बई इन्डियन्सले पनि कङ्ग्रेचुलेसन नेपाल भन्दै आफ्नो पोस्ट गरेको छ। उसले नेपाल क्रिकेट टिमले क्रिकेटमा इम्प्रुभ गरेको भनेर लेखेको छ र शुभकामना दिएको छ दर्शक महानुभावहरू। यो नेपाली क्रिकेट टिमको लागि धेरै नै ठुलो खुसीको कुरा हो र नेपाली क्रिकेटको लागि पनि ठुलो खुसीको कुरा हो दर्शक महानुभावहरू। र त्यस्तै गरी शुभाङ्कर मिश्र जुन आजतकका एक प्रख्यात पत्रकार रहेका छन्, भारतीय टिभी सो आजतकका पत्रकार शुभाङ्कर मिश्रले पनि नेपाली खेलाडीहरूलाई जितको श्रेय नेपाली खेलाडीहरूलाई दिएका छन् र उत्कृष्ट युवा खेलाडीहरूले राम्रो प्रदर्शन गरेको र विश्वकपमा छनौट हुन डिजर्भ गर्ने टिम भनेर उनले व्याख्या गरेका छन् र नेपाली खेलाडीहरूको उनले धेरैभन्दा धेरै तारिफ गरेर एउटा भिडियो नै बनाएर पोस्ट पनि गरेका छन् दर्शक महानुभावहरू। र त्यस्तै गरी आकाश चोपडाले त उनले ट्विट गरिहाल्छ र सामाजिक सञ्जाल मार्फत पोस्ट गर्दै उनले लेख्ने गर्छन्, नेपाली क्रिकेट टिममा त्यो खालको एउटा क्षमतावान र प्रतिभावान खेलाडीहरू छन्, नेपाली क्रिकेट टिमले इम्प्रुभ गर्दै अब विश्वकपमा पनि छनौट भएको छ भनेर सधैँ जसो उनले नेपाली क्रिकेट टिमको लागि सपोर्ट गरिराखेका नै छन्। र केही समय अगाडि नेपाली क्रिकेट टिमको लागि आकाश चोपडाले भनेका थिए, नेपाली क्रिकेट टिमलाई अब भारतले पनि सहयोग गर्नुपर्छ र भारतको बिसिसिआईले सहयोग गर्नुपर्छ, यिनको निगरानी राख्नुपर्छ भनेर पनि भनेका थिए दर्शक महानुभावहरू। उनले उठाएको कुराहरू कतिपय कुराहरू ठिक छन् र उनले आफ्नो युट्युब च्यानल मार्फत पनि नेपाली खेलाडीहरूको बारेमा चर्चा परिचर्चा गर्दै आइरहन्छन् बेला बेलामा र आज नेपाल क्रिकेट टिमले उत्कृष्ट प्रदर्शन गर्न सफल भएको छ र चर्चा परिचर्चा हर ठाउँ हुन पनि थालेको छ, खुसीको कुरा हो दर्शक महानुभावहरू। र नेपाल क्रिकेट टिमलाई यहाँसम्म पुर्याउनको लागि प्रमुख हेड कोच मन्टी देसाईको पनि मुख्य भूमिका रहेको छ। मन्टी देसाईले जसरी नेपाली क्रिकेट टिमलाई मोटिभेट गरे, अगाडि लगे, त्यो एकदमै आफैमा एकदमै गर्वको कुरा छ र एउटा ऐतिहासिक पल
यहाँ सिक्स हेड पनि छ मोन्टी देसाई प्रति पनि यो श्रेय जान्छ त्यसकारणले गर्दा खेरि पनि मोन्टी देसाईलाई पनि हामी सबैले बिर्सनु हुँदैन धन्यवाद कोच भनेर तपाई सबैले लेख्नु होला दर्शक महानुभावहरू नेपाली क्रिकेट टिमलाई बधाई लेख्नु होला र ताकाबाट तपाईहरूले सेलिब्रेसन गर्दै हिजो नेपाल क्रिकेट टिम ओमान विरुद्ध पराजित भएसँगैबाट नेपाल क्रिकेट टिमको चिन्ता गर्दै रातभरि नसुतेकिन क्रिकेट टिमकै बारेमा सोचेर बस्ने धेरैजना साथीहरू हुनुहुन्थ्यो त्यसमध्येमा म पनि एक थिएँ मलाई पनि निन्द्रै लागेको थिएन सायद एक घन्टा दुई घन्टा पनि मुस्किलले सुते हुँला तर नेपाली क्रिकेट टिमको म्याचको प्रतीक्षामा जितको प्रतीक्षामा रहेका थियौँ सबैजनालाई यस्तै भएको हुनुपर्छ सबैजनाले सेलिब्रेसन अहिले जितिसकेपछि गरिसक्नु भएको छ आज चाहिँ मजाले सेलिब्रेसन गर्नुपर्छ र नेपाली क्रिकेट टिमलाई बधाई दिनुपर्छ दर्शक महानुभावहरू तपाईँले पनि बधाई दिनु होला शुभकामना लेखिदिनु होला र भिडियोलाई एक लाइक पनि गरिदिनु होला अझै अगाडि बढाइदिनु होला भन्न चाहन्छु र खेलाडीहरूको हौसलाको लागि धेरै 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 शुभकामना र बेस्ट प्लग टिम नेपाल भनेर लेख्नु होला र च्यानललाई एक सब्सक्राइब चाहिँ गरिदिनु होला हामी नेपाली क्रिकेट सम्बन्धी सम्पूर्ण अपडेटहरू पलपलका अपडेटहरू लिएर यस च्यानल मार्फत आउने गर्छौँ तपाईँलाई थाहा रहेछ र यदि अहिलेसम्म च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई एक सब्सक्राइब गरिदिनु होला र भिडियोलाई एक लाइक गर्न पनि नबिर्सिनु होला।